तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण मतले यसपटक सधैँको रितलाई तोड्दै बजेटमाथि हुने गरेको सिद्धान्त र प्राथमिकतामाथि तीन महिना अघि नै संसदमा छलफल गर्ने परिपाटीलाई अघि सारे जुन आफैमा सकारात्मक कदम मान्न सकिन्छ अहिले बजेटलाई सन्तुलित र समावेशी कसरी बनाउन सकिन्छ भन्ने विषयमा राष्ट्रिय सभामा व्यापक बहस चलिरहेको छ सोही क्रममा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद युवराज शर्माले आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त र प्राथमिकता पुनर्लेखन गरेर देखाउन सत्तारूढ गठबन्धनलाई चेतावनी दिए उनले प्रतिपक्षमा रहँदा एमाले सांसदहरूले सो विधेयक पुनर्लेखन गर्नुपर्छ भनेकाले सोही मान्यता अनुसार अगाडि बढ्नुपर्ने जिकिर गरे मान्य अर्थमन्त्री प्रकाश शाह महजुले व्यक्क एक्कासी सदनमा प्रस्तुत गरेपछि यो ठिक भएन पुनर्लेखन गर्नुपर्छ भने एमाले पार्टीका सांसद मित्रहरूले उठाएका आवाज मेरो कानमा आज पनि ठोकिरहेको छ आज म स्वयं यस रोस्टरमा उभिएर सक्नुहुन्छ भने पुनर्लेखन गर्नुहोस् भनी आग्रह गर्न चाहन्छु बैठकमा जनता समाजवादी पार्टी जसपाका सांसद मोहम्मद खालिदले आगामी आर्थिक वर्षमा सबै क्षेत्रमा सन्तुलित रूपमा बजेट जानुपर्ने धारणा राखे तराई मधेसमा त्रिपन्न प्रतिशत जनसङ्ख्या भए पनि तेह्र प्रतिशत मात्रै गएको भन्दै यसलाई सन्तुलित बजेट मान्न नसकिने बताए उनले आर्थिक स्थिति सुदृढ गर्नका लागि उत्पादन बढाउनु पर्नेमा जोड दिए तराई मधेसका पुरा भाग भूभाग त्रिपन्न प्रतिशत जनसङ्ख्या तर त्यहाँ बजेट जाने कति र तेह्र प्रतिशत यसलाई सन्तुलित बजेट भन्न सकिँदैन त्यसले गर्दा अब आउने बजेट सन्तुलित बजेट होस् न्याय उचित होस् छलफलमा बजेटमा युवाहरूलाई रोजगारी दिने विषय सरकारको प्राथमिकतामा नपरेको गुनासो समेत उठान भयो नेकपा माओवादी केन्द्रका जगतबहादुर पार्कीले के बजेटमा युवाहरूलाई रोजगारी दिने विषयलाई मुख्य रूपमा ध्यान दिनुपर्ने बताए उनले संविधानले सबैलाई रोजगारीको हक हुने कुरा उल्लेख गरे पनि विधेयकको सिद्धान्त र प्राथमिकतामा सोही अनुरूप प्राथमिकतामा नपरेको जिकिर गरे भूमिहीन दलितहरूलाई भूमि उपलब्ध गराउनु पर्ने र महिला थारू मधेसी र पिछडिएको क्षेत्रको समस्या सम्बोधन गर्ने गरी बजेट आउनु पर्ने बताए महिला दलित थारू मधेसीहरू र पिछडिएको क्षेत्र भौगोलिक क्षेत्रको सन्दर्भमा एउटा अलगै च्याप्टरमा त्यो कुरा समावेश भएर उनीहरूको चाहिँ समस्याको निमित्त अहिलेको अर्थमन्त्रीले सम्बोधन गर्नुपर्छ नेकपा एकीकृत समाजवादीकी राजेन्द्र रा लक्ष्मी गैरेले नर्सिङ र मेडिकल कलेजहरूलाई शिक्षण अनुमति नदिएर त्रुटि भएको बताइन् उनले नेपालमा नर्सिङ पढ्न नपाएपछि विद्यार्थीहरू विदेशी न बाध्य भएको उल्लेख गरिन् नेपालमा पढ्न नपाउँदा विद्यार्थीहरूले विदेशमा दुःख साथ पढ्नु परेको भन्दै यसबारेमा अबको सरकारले सोच्नुपर्ने बेला आएको गहिरिको तर्क छ यस्तै उनले बुबाआमाको लासले छोराछोरी कुर्नुपर्ने अवस्थाको अन्त्य गर्नुपर्ने बताइन् हिज बाबुआमाले बिराइ हुँदा छोराछोरीले कुर्थे भने आज बाबुआमा मरेपछि छोरी छोराछोरी कुर्नुपर्ने अवस्था आएको छ यो गम्भीर विषय हो यसो भएको हुनाले सबैले ध्यान दिनुपर्छ छलफलका क्रममा अन्य सांसदहरूले बजेटमाथिको छलफलमा अर्थमन्त्रीको समेत उपस्थिति भएमा सार्थक हुने तर्क गर्दै आगामी छलफलमा सहभागी हुन सन्देश पुर्याउन आग्रह गरेका छन् सांसदहरूले आगामी आर्थिक वर्षको बजेट ल्याउँदा सरकारले उत्पादन वृद्धि र रोजगारी अवसर सिर्जना हुने गरी बजेट ल्याउन आवश्यक रहेको सुझाव दिएका छन्